So alright guys, हामी आइपुगेको छौँ हाम्रो आजको घरेलु सङ्गति। हामी आइसकेका छौँ, हामी आइपुग्यौँ घरमा। भाउजू गलिनु भयो? छैन छैन है, ठिकै छ। शान्ति बिमला बहिनी मलाई त एकदम राम्रो लागिरहेछ है। अलिक थाकेको थोपडा हल्का गलेको अवस्था छैन तपाईँको? हजुर त्यस्तै छ। हामी क्रिसमस पछि आएको है? हजुर मेरो त सेकेन्ड टाइम हो यो चाहिँ। कस्तो फिल भयो तपाईँलाई? हजुर राम्रो लाग्यो। केही अप्ठ्यारो सप्ठ्यारो केही पनि भएन, एकदम रहर लाग्यो। चल्दै पछाडि लगेर नाच्ने नाच्न पाइयो। ल ठिक छ। हाम्रो फाटा अनि टेम्पोमा कस्तो यात्रा भयो तपाईँको? एकदम रमाइलो भयो। धेरै समय पछाडि केही समस्या त भएन नि टेम्पोमा? त्यस्तो समस्या भएन, बरु यहाँ आउँदाखेरि चाहिँ अहिले चाहिँ उकालोमा चाहिँ गाह्रो भयो। अनि यो कोदोबारी अनि फुलेबारी हुँदै आइयो, बोडीबारी हुँदै आइयो, रमाइलो रहेछ। अनि एकदमै रमाइलो भयो। केही भन्नु छ दिदी? ठिकै छ भाइ, दुःख सुख आइपुगेको छ। राजु भाइलाई एकदम मिस गरिरहेको छौँ हामीले। राजु भाइ मात्रै नभएर रन्जुलाई पनि सम्झेको छौँ धेरै धेरै। आउनु भएको छ होला भन्ने ठुलो आशा राखेर आएको थियौँ, तर उहाँ आउनु सक्नु भएन छ, भ्याउनु भएन छ। को रन्जु? हजुर आउनुहुन्छ भरै रन्जु बहिनी पनि आउनुहुन्छ। राजु भाइलाई पनि हामीले खबर दिएको छौँ, सूचना दिएको छौँ हामी जाँदैछौँ भनेर। ए राजु भाइ? हजुर तर राजु भाइलाई भ्लग बनिँदैछ भन्ने कुरो थाहा छैन। राजु भाइले बसपाराको ठुल मम्मीलाई पनि धेरै धेरै सोध्नु भएको छ है। कसले? राजुले ठुल मम्मी के हो कसो भनेर ठुल मम्मीलाई धेरै हेरेको छ, सम्झेको छ। अब यो भ्लगबाट हेर्नुहुन्छ उहाँले बेलुका। यस्तो छ है हाम्रो ढोडेनीको नजारा चाहिँ। नास्ता ल्याउनु भएको छ। नास्तामा के छ भाउजू आज? नास्तामा यो तरकारी छ, अचार, किरागुडीको सेलरोटी। ओके धन्यवाद। खाना खानु बाँकी छ, सङ्गति पछाडि हुन्छ खाना। छुट्टी फुटेको चाहिँ नदिएको फाटेर खानु हुँदैन। दामी छ रोटी चाहिँ। यो रोटीले चाहिँ हामी घरमा यहाँ आइसकेको कति लगभग कति मिनट भयो? आधी घन्टा भयो। आधी घन्टा पछि कति समयसम्म खाने होला नास्ता? हाम्रो फादरले नि भ्लग बनाउनु थाल्नु भएछ। अब हामी खाजा खाइसकेपछि हामी सङ्गति गर्छौँ कि? सङ्गति गर्छौँ अनि सङ्गति पछि खाना खान्छौँ अनि जान्छौँ होइन? लगभग आज कति बज्छ? 3 बज्छ। अहिले 1 बज्न लाग्यो भनेपछि 3 बज्छ। 3 चाहिँ बज्छ न? 3 बज्छ। हजुर। त्यसपछि हामी भिडियोमा कन्टिन्यू भेट्नेछौँ। हजुर। झोलामा बस्छस्? झोलामा बस्छस्? डरायो। सबैले सुप्रको नाम जय मसी। जय मसी। हाम्रो
घरको सङ्गति सकिएको छ प्रभुले हामी सबैलाई आशीर्वाद दिनु भएको कृपया सबैलाई जय मसी। हाम्रो सेवा सङ्गति समाप्त भएको जानकारी गराउँदछौँ। रेडी हुँदैछ केशव भाइ। आज हाम्रो विशेष गरी चाहिँ हाम्रो निम्ति आन्टीले पठेग्री काट्नु भएको छ। अनि पठेग्रीको मासु नखानु हुनेलाई चाहिँ यहाँ अन्डा यसो पुग्छ त यतिले अन्डाले? हजुर पुग्छ। हाम्रो फादर दुईजना त हो फादरलाई फादर मलाई बहिनीलाई। ए ऊ पनि खाँदैन हजुर पठ्याङ्ग्री? खानुहुन्न अन्डा बनाइदिनु आँटेको। प्योर चाउमिन भन्दैछु त म त्यसै त। पठ्याङ्ग्रीको मासु नखाने मान्छेको अनुहार है। अरूको चाहिँ खान्छु पठाइदिएको हाम्रो चाहिँ यस्तो छ पठ्याङ्ग्री। यता अचार काँक्राको सलाद हुँदैछ। उता अचारको लागि मसला पिस्दै हुनुहुन्छ। खाना चल्दै थियो कता गयो अहिले अब कतातिर गर्नु र। हजुर यो चाहिँ पुरै अर्ग्यानिक काँक्रा होइन त? अर्ग्यानिक काँक्रा। मेनालाई सम्झिन चाहनुहुन्छ? हजुर एकदमै मेरो बुढालाई मिस गरिरहेको छु। अहिले हिँड्ने बेलामा पनि बोलेर आएको होइन। म सङ्गतिमा जाँदैछु है ढोडेनी। डिस्टर्ब नगर्नु भनेर? हजुर डिस्टर्ब नगर्ने। अनि केशव भाइ र हाम्रो सल्लाह भइसकेको छ बिपी चोकमा भेट गर्ने। अनि सबैजना टेम्पो र बाइक चाहिँ अघि पछि हुँदै जानुपर्छ। सङ्गति एकदम रमाइलो गरेर आउनुपर्छ भनेर छुटेको बुढासँग। आनन्द दाईलाई के खबर भयो भएन? भयो भयो भाइ। भइसक्यो? दाइले नहुने त कुरै हुँदैन। ल आनन्द दाईले हेर्दै हुनुहुन्छ भने तपाईँलाई एकदम हामी सम्झेको छौँ। तर दाई ढोडेनी आउनु भएको छैन नि होइन? आउनु भएको छ एकपल्ट होइन दाइ 2-3 पल्ट आउनु अहिले पो साउजी लु सुन्नु हुँदैछ नि आनन्द दाई हाम्रो? म त साउजीलाई त भन्दै पठाउँदैछु। पहिला आउनुहुन्थ्यो अरे अहिले साउजी भएर आउनु छोड्नु भयो अरे। टोको हेर्नु न यही त्यो अरिङले हो त? अर्ग्यानिक होइन फुल्छ? टोक्छ है होइन यो मौरी मौरी ए मौरी मौरी यहाँ टोको यहाँ नै यसको काँडा पनि निक्ल्यो ए आमा कस्तो गाडिएको आता पोलो मरे म त साँच्चीकै पोलो अहिले त झन् के लाउनु यहाँ भन्दैन न छिटो ए हेर्नु न यहाँ मुखै गाडेको छ एकछिन अरे। अनि यो त पुरै अनि कर्जी मर्जी रहेछ नि त होइन? कर्जी मर्जी पुरै बोटन दिदीको छोरी रहेछ। मैले खसीहरू खाँदिनँ नि त। खुर्सानी पनि मैले खाने भनेको तपाईँलाई आएन कुखुरा खान्छु त्यसो भए अनि माछा सुँगुर पनि खाँदिनँ। आन्टी मेरो फोन आयो। म रागा पनि खाँदिनँ केही खाँदिनँ कुखुरा माछा मात्रै। भाइ नुन तपाईँलाई अन्डा होइन तिमीलाई? हजुर हजुर मासु नखाने हाम्रो फादर पनि खानुहुन्न। अन्डा हो अन्डा टोली हो हामी चाहिँ यस्तै। हाम्रो डिकन फादर पनि अन्डा टोली हो कि मासु टोली हो? ए मासु टोली। ल अब हामी खानुपर्ने हुन्छ। त्यसपछि हामी फेरि तपाईँहरूसँग जोडिन्छौँ। सेला भने फेरि बोसो खसीको बोसो फेरि जामिन्छ। सो अलराइट गाइज अब हामी घरेलु सङ्गति सकेर हामी फर्किने क्रममा छौँ। यहाँहरूलाई स्वागत छ केशव राणा भ्लगमा। आजको घरेलु सङ्गति एकदमै आशिषमय भयो। अनि यो मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ यो फिलुङ्गी होइन फादर? फिलुङ्गी यसको तेल है? यो चाहिँ हामी अघि आउँदाखेरि बाटोको सिन। So alright guys, all set. So अहिलेलाई म घरबाट निक्लिसकेको छु। यो बेलटार बजार हाम्रो बेलटार बजारको यो पुष्पलाल चोक दसैँ पछाडि केही सुनसान बन्न पुगेको छ यो। र आजको यात्रा मेरो पाहाड ढुडेनीसम्म हुनेछ।
के राजुहरूको घर कहाँ हो? कसको राजु मगर, रन्जु राजु भन्थ्यो नि। रन्जु राजु त उता ढोरेनतिर पो हो। ढोडेनी ढोरेन त उता टोर्केदेखि छ बाटो नि सिधा उता हो। कता? टोर्के त सिधा टोर्केदेखि सिधा यता हो। तलतिर थियो। यता हामी यता मोडिएर आयौँ है। डाइरेक्ट यता यो सिटी पुराउनु भयो उनीहरूको सोध्न ढोरे भने सिधा उता पर्छ। त्यही त हामी त आएकै ल हस् धन्यवाद। कहाँदेखि आउनु भएको? बेलटार। ल चढ्नु। ए तेरि बाटो मिस्टेक भएछ गाइस। हामी आइपुग्यौँ। फोन गर्नु त। हामी फर्किने क्रममा छौँ। शान्ति दिदी जहाँ गए पनि साह्रै लोभ गर्नुहुन्छ। एक बारी यो घाँस पनि लिएर आउनुभएछ उहाँले। यो कालोमा त्यही पनि पछारि होइन साह्रो गरी पछारि हो कि गाह्रो छ उहाँलाई सङ्गति जाँदाखेरि घाँस बोकेर आउनु पर्ने एक मुठा। यस्तो अप्ठ्यारो बाटो चाहिँ मलाई आउँदेखि भयो होला। ल आजको ब्लगलाई हामी यतिमै इन गर्छौँ। शान्तिको यो हिँडाइबाट अन्तिम हुन्छ हाम्रो ब्लग। केही भन्नु छ अन्तिममा? केही भन्नु छ? फेरि पनि सबैलाई होइन यो ब्लग हाम्रो भाइको ब्लग हेर्नुहुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो घरेलु सङ्गतिलाई समाप्त गरेर फेरि पनि हामी घर जाने क्रममा छौँ। अनि मेरो ओह्रालोको यात्रामै भाइले चाहिँ यो ब्लगलाई अन्तिम गर्न खोज्नु भएको छ। फेरि पनि ओके बाई भन्न चाहन्छु।